गुली नलाग्ने जति लग्ने हो, अगाडि बढ्ने हो, पछाडि हट्ने त कुरै छैन। त्यही हो कि मर्ने कि मर्ने, त्यति हो त। कुन कुन युद्ध लड्नुभयो तपाईँले? अब 65 सालमा पनि पाकिस्तानसित, 71 सालसम्म पनि पाकिस्तानसित। सुरु भएपछि त अब रातभर दिनभर एकै रातमा 500 जना भुसुकै मारिदियो हाम्रो पल्टनको। 500 जना तपाईँहरू सँगै गएका, ब्यारेकबाट गएका साथीहरू अब युद्धमा परेर भग्ल भग्ल ढलिरहँदाखेरि नि त्यो बन्दुक बोकेको हात काम थिएन, डर लाग्दैन थियो? कहाँ डर लाग्ने, लडाइँको टाइममा त गोली चलाएको चलाएको बस, मान्छे त माखा जस्तो सानो भइजान्छ, ठुलो हुँदै हुँदैन। म भर्ती हुँदाखेरि 17 वर्ष हुन्थ्यो, भर्खरको लक्का जवान। 35 वर्ष काठमाडौँ बसेर मैले छोरा छोरी सबै, अब 5 जना नातिहरू पनि युगे लाभ्रे भयो है, अब सबैको सम्पूर्ण भएपछि म पनि खुसी भयो। म त्यस कारणले गाउँमा आएर बस्न आएको क्या। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपालचित्र.com मा। म किरण पौडेल। दर्शकवृन्द, आज हामीले 1965 र 1971 पाकिस्तान र इन्डिया बिचको लडाइँमा इन्डियाको तर्फबाट बन्दुक बोकेर लड्नुभएका एकजना नेपाली बुबा 77 वर्षीय किसाराम घलेलाई तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र किसाराम घले बुबासँग गरिएको यो कुराकानी धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि तपाईँले कृपया यो भिडियोलाई सकेको सेयर पनि गरिदिनुहोला। उहाँले 1961 भारतीय सेनामा जागिर खानुभयो र त्यसपछि 1965 र 1971 पाकिस्तानसँगको युद्धमा सक्रियतापूर्वक सहभागिता जनाउनुभयो। सहभागिता जनाउँदै गर्दाखेरि आफ्नो पल्टनबाट जति युद्ध मैदानमा गएका थिए 500 जना सहकर्मी साथीहरू लास बनेर ढल्दै गर्दाखेरि उहाँहरू चाहिँ अनवरत रूपमा लडिराख्नुभयो। अझै पनि 500-500 जना साथीहरू ढलेर आफूहरू ब्यारेकमा फर्किँदाखेरिको त्यो क्षण 77 वर्षीय बुबा किसाराम घलेले बेला बेलामा सम्झिराख्नुहुन्छ। कसरी त्यस्ता लडाइँमा सहभागिता जनाउँदा रहेछन् खास वीर गोर्खालीहरू र भारतीय पल्टनमा जाँदाखेरि नेपाली युवाहरूको इच्छा आकाङ्क्षा के कस्तो हुन्थ्यो, पहिला चाहिँ जागिर खाना कतिको गाह्रो साह्रो थियो भन्ने बारेमा आज हामी उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बुवा हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.com मा। राम्रो, म यही 17-18 वर्ष इन्डियामा नोकरी गरेँ, अब 35 वर्ष काठमाडौँमा नोकरी गरेँ र इन्डियामा नोकरी गर्दा 2-3 लडाइँ गरेँ है। तपाईँको नोकरी कसरी खानुभयो, नोकरी खानुभन्दा अगाडि चाहिँ तपाईँ कस्तो हुनुहुन्थ्यो, नोकरी खाना कत्तिको गाह्रो भयो, खाइसकेपछि कुन कुन लडाइँमा पर्नुभयो, छुट्टीमा आउँदाखेरि यता कत्तिको रमाइलो हुन्थ्यो भन्ने बारेमा तपाईँसँग पुरै कुराकानी गर्छु आज म है त। तर सबैभन्दा पहिला तपाईँसँग, अहिले चाहिँ हामी तपाईँको घरमा छौँ, तपाईँ घरमा को को हुनुहुन्छ? अहिले त घरमा त कोही पनि छैन। पहिले मेरो बाबा 65 वर्ष पुग्दा बिहा गरेर म एउटा जन्मेछ। अब म उमेर पुगेपछि म विदेश लागेँ, इन्डियामा भर्ना भयो है। अहिले चाहिँ तपाईँ हुनुहुन्छ अनि तपाईँसँगै यो घरमा अरू को को छ? अहिले यो घरमा कोही छैन, छोराछोरीहरू सबै काठमाडौँ छ, 4 जना छोरी मात्रै गाउँमा छ। अनि तपाईँ एक्लै बस्नुहुन्छ घरमा? हजुर, अहिले चाहिँ म एक्लै छ। त्यही सागपातको खेतीहरू गर्छ, र बारी खन्ने झार गोर्ने त्यही काम हो अब। अनि लाउरे मान्छे टक्क आफै पकाउने खाने? आफै पकाउँछ, आफै खान्छ। छोरीहरू लगाऊँ भने तिनीहरू काममा जाने है, कहाँ बिजी गरिरहने, म त काम छैन, त्यही कारणले म आफै एक्लै थोरै पकाउँछ खान्छ। तपाईँलाई पकाउनु पनि जाँगर चल्छ? चल्छ, म त आर्मीमा अब खाना पकाए पकाएर आएको है, जङ्गल परेडमा त आफै पकाएर खानुपर्छ। त्यही त, अब कुक हुँदैन, त्यही कारणले खाना पकाउन त मैले जानेको छ। पल्टनमा त्यति धेरै दुःख गरेर आइयो, यो पकाएर खाना त के काम हो र जस्तो लाग्छ होला होइन? त्यही हो, अब पल्टनमा त अब कति दुःख कति दुःख है, बस जङ्गलमा अब 2-3 महिनासम्म हिँड्नुपर्ने, हिउँमा हिँड्नुपर्ने, 12-13 दिनसम्म त अब हिउँमा हिँडे, भोटाङ बाटो हिँडे, अब कश्मीर जम्मू कश्मीर पुरा। अनि नि बुवा, तपाईँको कतिजना छोरा छोरी?
जम्मा मेरो जन्म दिएको चाहिँ तीनटा छोरा छवटा छोरी है अब छवटामा अहिले पाँचजना छ तिनजना छोरामा दुईटा छ ए अनि तपाईँको छोराहरूको चाहिँ काठमाडौँतिरै छ घर छोराहरू काठमाडौँमा घर बनाएर बसेछ अनि तपाईँ यो उमेरमा छोराहरूसँग काठमाडौँमै गएर बसेको भए पनि हुन्थ्यो होला यहाँ किन दुःख गर्नु परेको फेरि म 35 वर्षसम्म काठमाडौँ बसेँ अमेरिकन एम्बेसीमा 13 वर्ष नोकरी गरेँ है काठमाडौँ म बसेर नै मेरो छोरा बुहारी छोरी ज्वाइँ सबै म बसेर नै तिनीहरू पनि त्यहाँ बसेर सबैको बाटो देखायो अब म चाहिँ फेरि बाउबाजेको छाला रोकौँ भनेर यता आएको आफ्नो उमेर भइन्जेल शरीरले साथ दिइन्जेल काठमाडौँ बसेर गर्नुपर्ने गर्नुभयो अब चाहिँ बिस्तारी बुढ्यौली लाउँदै गइसकेपछि फेरि फर्केर बारपाकै आउन मन लाग्यो बारपाकै आएको हो तपाईँलाई सजिलो त काठमाडौँ बस्दै हुन्थ्यो होला म त काठमाडौँ 35 वर्ष बस्यो हो 35 वर्ष काठमाडौँ बसेर मैले छोरा छोरी सबै अब पाँचजना नातिहरू पनि युगे लाउरे भयो है अब सबैको सम्पूर्ण भएपछि म पनि खुसी भयो म त्यस कारणले गाउँमा आएर बस्न आएको क्या अब फेरि मैले सबै माया त गर्छ मेरो हात खुट्टा नचल्ने भएपछि बस मेरो इच्छाबाट बस्छु अहिले त म अलिअलि काम गर्न सक्छु त्यस कारणले म घर कुर्छु भन्ने कुरा मेरो आयो तपाईँको कुरो चाहिँ यो आयो तर तपाईँको छोरा बुहारी नाति नातिना आफ्ना आफन्त इष्टमित्रहरूले चाहिँ अब बुवा पनि गएर उतै सँगै परिवारसँगै बस्दियो हुँदो हो एक्लै यहाँ बस्दाखेरि अब उनीहरूलाई त मन बोलाउँछ बोलाउँछ कान्छा छोराले बोलाउँछ जेठो छोराले बोलाउँछ नातिहरूले पनि बोलाउँछ अब बस तिमी जहाँ बज्यौ हामीसित नबजे पनि अर्को कोठा किनिदिन्छु बस भन्छ नि भन्नु त तर मेरो के भयो भने अब यहाँ छोड्यो भने यो गाउँको बिचमा पऱ्यो है मैलो अब सबै फ्याँक्छ यहाँ यत्रो ठुलो जग्गामा त्यही कारणले म यहाँ कुरेको आफ्नो पुर्ख्यौली ठाउँ छोड्न मन नलागेको भालाई ल ठिक छ यो चाहिँ तपाईँको अहिलेको अवस्थाको बारेमा गफ गरियो तपाईँ कति वर्षको हुनुभयो त अहिले चाहिँ अहिले अहिले अब 77 वर्षको हिसाब भनौँ 77 वर्ष पुग्नुभयो दुःख बिमार के छ तपाईँलाई मेरो दुःख बिमार केही पनि छैन औषधि खानु पर्दैन औषधि खान्न म अहिलेसम्म तपाईँले अस्पताल गएर डाक्टरले लेखिदिएको औषधि खानु पर्छ छैन आर्मीमा बस्दाखेरि चाहिँ एकपालि अस्पताल बस्यो है यहाँ आएदेखि अस्पताल बसेको छैन डाक्टर इलाज गरेको छैन त्यो औषधि पसलमा पाइने औषधि किनेर नि खाएको छैन औषधि त खान्छ कहिले कहिले जुखम लाग्छ नि जुखम लाग्दाखेरि त्यही सीतामल अरू पहिले सीतामल भन्छ अहिले डिगल भन्छ जे होस् लाउरे बाजे बलियो हुनुहुन्छ भनौँ न अहिलेसम्म चाहिँ यी हिजो नातिहरूसित गएर भारी बोकेर ल्याए मल अब बलियो छ कि छैन नातिहरूले आफै विचार गर्नु पऱ्यो होइन हिजो दुइटै भेडा गोठमा भेडा चढाएको त नाति नातिनी नै हो नि मेरो त्यही त छोरीको छोरा हो एउटा छोरीकै छोरी हो तलको त्यही अनि अब चाहिँ तपाईँसँग तपाईँको पल्टनको कुराकानी गरौँ है त त्यतिखेर तपाईँको पालोमा नि तपाईँ जतिखेर भर्ती हुन जानुभयो कति वर्षको हुनुहुन्थ्यो तपाईँ म भर्ती हुँदाखेरि 17 वर्ष हुन्थ्यो भर्खरको लक्का जवान र 14 डिडिसीमा सिमला हिलमा भर्ती भयो है त्यही तपाईँ भर्ती हुन जानुभन्दा अगाडि गाउँबाट अरू अरू पनि भर्ती हुन गएको थियो होला गयो हाम्रो गाउँको थुप्रै थियो 60-70 थियो ठिटाहरू अधा फ्याँकिदियो अधा भर्ती भयो त्यतिखेर तपाईँहरूलाई अब पढ्ने कुरो हुन्थेन होला स्कुल जानुहुन्थ्यो पढ्न स्कुल 1 घन्टा चल्थ्यो सरकारी अरू पाखा त स्कुल चल्दैन अनि भर्ती हुने चाहिँ खुब रहर हुन्थ्यो सबै भर्ती हुने भनेर त सबै रहर भएर सबै ठिटाहरू सबै दुग्र्यो तर उहाँ कोही डाक्टरले फ्याँकिदियो है कोही हेर्ने मान्छेले फ्याँकिदियो कोही भर्ती भयो हामी 60-70 30-35 भर्ती भएको तपाईँ 17 वर्षको उमेर हुँदाखेरि भर्ती हुनुभएको अहिले लगभग 77 वर्ष पुगिसक्नुभयो है अब कति कुरा सम्झिनुहुन्छ होला कति कुरा अब बिस्तारै बुढ्यौली लाउँदै गइसकेपछि बुवाले बिर्सँदै पनि जानुहुन्छ होला है अब सम्झेको कुरा चाहिँ भनिदिनु होला हामीलाई भर्ती हुन जाँदाखेरि तपाईँ जब घरबाट निस्किनु भयो नि त्यो घरबाट निस्केको दिन याद छ तपाईँलाई सिमला गएको उता बसेको
सिमला में बस को याद ती ट्रेनिंग सेंटर हो हम अब फोर्टिन डिडीसी में यहाँ बड़ा जाँदाखे तो मेरे बाबा आमा कोई भी छेन म एक्ल हो हई एक्ल हो ढोका बंद कर खाना पीना सब थन्काएर एक्ल भाग भर्ती होना भर्ती होने मेरा सब सामान थुन्यो यहाँ काका भन्ने थियो उसले चाबी फ्याँक दियो म त भागे तपाईको आमा बुबा हुनुहुन्थेन छैन आमा बुबा त आमा त म जन्मेर 9 महिनामा बितेछ बाबाले त 65 वर्ष पुग्दा बिहा गरेको रहेछ है म एउटा जन्मेपछि मेरो दिदी पनि छैन भाइ पनि छैन दाई पनि छैन दिदी पनि कोही पनि छैन मेरो तपाई सिंगल एउटा म एक्लै सिंगल हो ए अनि तपाई काका काकीको काखमा हुर्कनु भयो बढ्नु भयो हा काका काकीको काखमा हुर्कनु भयो तपाई म त यही बाबुबुढाले पाल्यो है त्यहाँदेखि आफै अलिकति काम गर्न सक्ने भएको अब अलिकति दुई तीनवटा भेडा चराउने यताउता दाउरा घाँस बोक्न सक्ने भयो नि पछि त्यहाँबाट उमेर पुग्यो बाबा पनि छैन आमा पनि छैन म एक्लै के बस्ने भने भागे लाउरे हुनुलाई विदेश अब के गर्ने कति रुपियाँ लानु भएको थियो पैसा पैसा त त्यतिखेर त अब सस्तै भनौँ न 200-300 नै पुग्ने हो त्यो 200-300 पनि बाँकी रह्यो फर्क्यो फर्क्यो अब अनि सिमलामा गएर के गर्नु पर्यो तपाईँले के गर्नुभयो सिमलामा गएर त त्यही ट्रेनिङ राइफल बोक्ने अब जङ्गलमा हिँड्ने 12-1 बजेतिर भात खुवाउँछ फेरि 2 बजे फालिम गर्छ फेरि 2 बजे पुरा गैँती बेल्चा बोकेर अफसरहरूको घर घरमा सबै खन्नु जाने जोत्नु जाने है अब झार गोड्ने क्या त्यही मैले धैलो सफाइ गर्ने काम मात्रै हो मेरो त्यही अनि बन्दुक पड्काउनु पनि सिक्नु भयो बन्दुक त कति पड्काउने थुप्रै बन्दुक पड्कायो नि मैले तपाईँले कुन कुन बन्दुक पड्काउनु भयो अहिले याद आउँछ हजुरलाई मैले अब एलएमजी चलायो पिस्तोल चलायो अब राइफल चलायो 7.62 है अब त्यही त्यही हतियारहरू मैले चलाएको पहिले त्यो पनि कम्पिटिसन हानेको मैले त हो एमएमजीले पनि कम्पिटिसन पिस्तोल पनि कम्पिटिसन हानेको बस राइफल मात्रै कम्पिटिसन हानेन कम्पिटिसन हानेर जित्यो पनि जितिनँ पास मात्रै भयो पास त भयो 20 जित्यो भने त सुनकै मेडल पाउँछ नि जित्नु सकिनँ त्यसलाई भन्छ सब सुटिङ क्या त्यो त्यही कारणले अब त 17 वर्षको लक्का जवान मान्छे एकदम खुन पनि तातो होइन अनि जे पनि गरिहालौँला जस्तो हुने त्यो बेलामा बन्दुक पड्काउन पाउँदाखेरि त एकदम खुसी लाग्थ्यो होला होइन बन्दुक त बस मैले अब 1000 गजसम्म 500 गज 300 गज गोली हान्ने नि अब एलएमजी 7.62 राइफल है सबै पहिले त मरकटा राइफल हान्थ्यो हामी 300 गजमा अब फेरि बदली भयो 65 सालको लडाइँमा हामी जम्मू कश्मीर सम्भा भन्ने ठाउँमा हुँदाखेरि अजनङमा लडाइँ भएको अब तपाईँको त्यतिखेरका साथीहरू नि जोसँग तपाईँ बन्दुक बोकेर लड्नुभयो साथीहरू तिनीहरूको सम्झना आउँछ अनुहार अलिअलि यतिखेर मैले त आउँदैन तिनीहरूले चाहिँ मलाई चिन्छ हो र भेट भएको छ नेपालमा नेपालमा पेन्सन थप्न जाँदाखेरि तिनीहरूले चाहिँ 40 वर्ष पुगेकोले पनि मलाई चिन्छ तर मैले चाहिँ चिन्दिनँ के भन्छन् नि त्यतिखेर अब ओहो गुरुजी तिमी त कस्तो हँसिलो कस्तो राम्रो बोल्ने मान्छे भेट्यो भन्छ याद त तिमीलाई आइरहन्छ म त भन्छ साथीहरूले तर मैले चाहिँ याद आउँदैन है पेन्सन क्याम्पमा हुँदाखेरि धेरै साथीहरूले पुरानो अब भनौँ म पेन्सन आएर पनि अब भनौँ अब 4-5 ग्रुप आइसक्यो म त अब 42-43 वर्ष भइसक्यो पेन्सन खाएर अब भनौँ धेरै पुरानो अब तपाईँले अब इन्डियन लाउरे हुनुभयो है युद्धमा पनि लड्नुभयो कुन कुन युद्ध लड्नुभयो तपाईँले अब 65 सालमा पनि पाकिस्तानसित 71 सालसित पनि पाकिस्तानसित 62 सालमा चाहिँ हामी भर्ती भएको चाइनासित चाहिँ लडेन चाइनासित चाहिँ हामी तरकारीहरू काट्ने है त्यही लङ्गरमा काम गर्थ्यो क्या पाकिस्तानसँगको युद्ध चाहिँ
अब भारत को रक्षा को लागि तपाई लड्नु भयो लड्यो बस बंग्लादेश भारत को तरफबाट चाहिँ बंग्लादेश पाकिस्तान में सब हमें जम्मू कश्मीर सम्म और उता लाहौर सेक्टर और सियालकोट सेक्टर हमें सब लड़े 1965 को लड्नु भयो 1965-1971 दुईटे लड़ाई लड़े दुईटे पाकिस्तान सँग दुईटे पाकिस्तान सित हो अनि बंग्लादेश सँग को बंग्लादेश त त्यही पाकिस्तान के हुना कारणले आजुत गर्यो नि त्यहाँ छुट भएको कारण त्यही हो बंग्लादेश पनि त्यस्तै हामी त गएन है हामी चाइना बन्डर नै पर्यो त्यसकारणले बंग्लादेशमा चाहिँ गएन बाँकीमा चाहिँ हामी गयो अनि पाकिस्तान सँग लड्दाखेरिका यादहरु आउँछन् अहिले यसो एकान्तमा बस्दाखेरि आउँदैन जस्तै अब आज युद्धमा जाँदै छौँ हामी भन्ने कुरा त्यस्तो त याद आउँथ्यो होला त्यो यस्तो हो युद्धमा लडाईँमा जाने भनेको त लडाईँमा जब सुरु भएपछि त अब रातभर दिनभर खाना पिउनु छैन टाइम छैन है बस गयो आजनामा त्यो पाकिस्तानको उसमा एकै रातमा 500 जना भुसुकै मारिदियो हाम्रो पल्टनको तपाईँलाई चाहिँ केही भएन हामीलाई केही पनि भएन अब त्यहाँबाट बिहान सबै गाडीमा लोड गरेर पठाइदियो 1 टनमा अनि यस्तो बेलामा नि भुवा जस्तै 500-500 जना तपाईँहरू सँगै गएका ब्यारेकबाट गएका साथीहरू अब युद्धमा परेर भग्ल भग्ल ढलिरहँदाखेरि नि त्यो बन्दुक बोकेको हात काम थिएन डर लाग्दैन थियो कहाँ डर लाग्ने लडाइँको टाइममा त गोली चलाएको चलाएको बस मान्छे त माखा जस्तो सानो भइजान्छ ठुलो हुँदै हुँदैन हानेको हाने सबै कुना कुनामा यो यस्तै पेरेका फेला पार्यो भने त्यही ढुङ्गामा लुगेर बस्न सक्छ अब अहिले पो हटकट बाहिर देखिन्छ र लडाइँको हालतमा त मान्छे सबै यत्रो सानो ढुङ्गा भयो भने त्यहीँ लुगेर बस्नुपर्छ लडाइँमा त कि मर्ने होइन भने मारेर आउने भन्ने नियम हुन्छ अरे हो त्यही हो कि मर्ने कि मर्ने त्यति हो त हिक्मत पछि नहट्ने अरू हिक्मत केही पनि छैन दुइटै कुरा मात्रै हो कि मार्ने कि मर्ने त्यही हो अनि त्यो लडाइँमा अब दुश्मनले हानेको गोली तपाईँको साथीलाई लाग्यो साथी ढल्यो होइन अब त्यो गोली तपाईँलाई पनि लाग्न सक्थ्यो तपाईँ पनि ढल्न सक्नुहुन्थ्यो अब त्यस्तो बेलामा परिवारको याद आउने घर गाउँ सम्झिने ओहो म फर्किन पाउँछु पाउँदैन भन्ने मरिसकेपछि त या गोली लागिसकेपछि त आमा बाबाको मात्रै याद आउँछ बाँकी कसैको यादै आउँदैन मर्यो गोली लागेपछि आया मा आमा आमा बाबा बाबा मात्रै भन्छ सबै गोली नलागिन्जेल लडिराख्ने हो गोली नलाग्ने जति लड्ने हो अगाडि बढ्ने हो पछाडि हट्ने त कुरै छैन सबैभन्दा डरलाग्दो युद्ध चाहिँ 1971 भयो कि 1965 भयो तपाईँहरूको 71 बङ्गलादेश आजाद गरिदियो नि अब 65 सालमा त हामी सियालकोट सेक्टर लाहौर सेक्टरमा गएर लड्यो है तर पछि इन्डियाले छोडिदियो सियालकोट त हामीले 2 किलोमिटर बाँकी राखेर आएको नि त बजारगढी भयो अनुला गाउँ भन्ने ठाउँ यस्तो बारबक जस्तो त 2 घन्टामै खाली गरेर लगेको हामीले अब बम बरङ बरङ बम छोडिदिएपछि कि पाकिस्तानी त सबै आँगनमा काड छ खल्टीको पैसा त निकाल्नु पाएको छैन भागेर है के महान तपाईँहरू होइन तपाईँहरू त अब गोर्खा आर्मी गोर्खा भनिसकेपछि त विश्वमा एउटा नाम चिनिएको वीरताको चाहिँ प्रतीक भनेको गोर्खा हो भनेर चिनिन्छ पाकिस्तानका सेना चाहिँ कस्ता हुँदो रहेछन् कतिको चाहिँ हिम्मतिला हुँदो रहेछन् कि चाहिँ कातर हुँदो रहेछन् पाकिस्तानका सेना चाहिँ कस्ता हुँदो रहेछन् पाकिस्तानको सेना त्यही हो सबै एकलोटी त्यो बिना अर्डरको गोली चलाउँछ है अब बिना अर्डर गोली चलाएपछि मान्छे लाग्ने त होइन बस सबभन्दा अलिक खतरा चाहिँ पाटनहरू हुन्छ क्या पाटनहरू हट्टकट्ट मोटो हुन्छ है तिनीहरूले चाहिँ अलि अगाडि अगाडि बढ्नु खोज्छ बढाए पनि सक्दैन हामी त सानो छ लुक्दा मिल्ने तिनीहरू ठुलो छ अब ट्याङ्क पनि ढुट्टु पारिदियो हामीले अब तिनीहरू पनि ठुलो छ लुक्दाखेरि पनि गोलीले लाग्नु जान्छ त्यहाँ त्यहाँ सबै भाग्ने मात्रै हो तपाईँले हानेको बन्दुकको नालबाट निस्किएको त्यो गोली लागेर दुश्मन त कति ढल्यो होला नि त लेखाजोखा हुन्छ त्यसको त्यो त अब हामी नजिक जानु पाउँदैन 2-3 सय गजबाट हानेको है
अब कति लाग्यो कति लागेन अब भागेको चाहिँ देख्छ त्यहाँ ढलेको चाहिँ देखेको छैन मैले हानेको गोली लागेर त्यो ढल्यो भन्ने चाहिँ थाहा हुँदैन त्यो चाहिँ थाहा हुँदैन अब गोली भने एकपालि चलाउँदैन अब पन्ध्र बिसवटा जान्छ अझभोलि त्यो एसएलआर राइफल भन्छ क्या अटोमेटिक पहिले जस्तो पाँच गोली हान्दैन त्यही कारणले हामीले त एकैचोटि डर छोडिदिन्छ कति मार्यो कति भाग्यो थाहै हुँदैन त्यही अनि तपाईँलाई कतै चोटपटक गोली छर्रा केही लागेन लागेन म यस्तो भयो जतिखेर बम्बर आयो ट्याङ्कको म खाल्टा खनेको मुस्लिमहरू यस्तो गर्ने रहेछ क्या खाल्टा खनेर ठाडो राख्ने रहेछ मैले त रुखको जरा भनेर सबै सेतो रहेछ सोरेर म चाहिँ त्यहाँ खप्पै घुस्यो अब गोली चाहिँ टाको माथिबाट फलामको टुपीमा त टाटाक टुटु लाग्नु आउँछ गोली चाहिँ लाग्न आएन ढुङ्गा मात्रै लाग्न आयो बज्यो म त नत्र त्यतिखेर के हुन्थ्यो के हुन्थ्यो के हुन्थ्यो अब खत्तम हुन्थ्यो नि अब बिहान हेर्दा त 500 खत्तम भएछ सबै बमले मारेर तपाईँहरू कतिजना बाँच्नुभएको छ अब भनौँ अब 400 बज्यो एक पल्टनमा 1000 हुन्छ है अब कर्नल पनि घायल भयो बाङ्गे अफिसर पनि घायल भयो अब कमान्डरै छैन हाम्रो पल्टनमा अनुला भन्ने ठाउँमा त बजारगढीमा क्या अटोमेटिक अटेक गरेर अब 125 ट्याङ्क अटेक बम छोडिदियो मान्छे भुसुकै पारिदियो त्यस्तो पाकिस्तानले त्यही अब नेपालको मान्छे इन्डियामा गएर जागिर खाएर अनि फेरि पाकिस्तानसँग लड्नुपर्ने यो कस्तो खालको जागिर हो हामी चाहिँ कुन देशको लागि लडिरहेछौँ भन्ने चाहिँ त्यस्तो फिल हुन्थ्यो कि हुन्थेन त्यो त मनमा ख्यालै हुँदैन अब एकलोटी दिमाग भइजान्छ है फेरि साम भएपछि रक्सी दिएपछि त एक रम इस्यु गर्छ अब लडाइँको टाइममा होस् या कोही कोही फिल्डमा हुँदाखेरि क्या अब अन्डा र रम इस्यु गर्छ इन्डियाले गर्छ त्यो खाएपछि एकरो दिमाग भइजान्छ मान्छे नसा खाएपछि त एकरो दिमाग भइजान्छ नि राम्रो सोच विचार आउँदैन आफ्नो परिवारै याद आउँदैन अनि ठोके बस त्यही लडाइँमा पठाएपछि बस त्यही हो इन्दिरा गान्धीले भने त तिम्रो बालबच्चा हामी सम्हाल्छ अगाडि बढ भन्छ अब अगाडि बढेको बस कोही खत्तम भयो कोही बजेर आयो तर इन्डियन गभर्मेन्टले तपाईँहरू जस्तो भुपूलाई गर्न पनि राम्रै गरेको छ भन्छ होइन अहिले त राम्रै कुरा छ त हामी जाँदाखेरि नै त्यही कुरा नै त्यही हो परिवार म जम जिम्मेवार भयो म पाल्छु तिमीहरू नडरा अगाडि बढ मात्रै भन्छ अब अगाडि बढ भनेपछि अगाडि बढ्यो बस खत्तम भयो जति भयो बोजेको जति फर्क्यो त्यति त हो लडाइँको हालत राम्रो छैन तपाईँले अनि विवाह चाहिँ नि भुवा पल्टनमा गएर जागिर खाएर लाउरे भइसकेपछि गर्नुभयो कि 17 उमेरमा लाउरे हुनुभन्दा पहिले विवाह गरेर जानुभएको पहिले विवाह गरेको हो पहिले एउटा विवाह गऱ्यो त्यो छोडिदियो फेरि पछि लाउरे भएको पछि गरेको अहिले यो दुसरा अहिले छोराछोरीहरू भएको चाहिँ ए पहिलो आमाबाट भएन सन्त होइन पहिले चाहिँ बिहा गऱ्यो मैले यहीँ ल्याएर घरमै राखेको थियो तर बादमा नमिलेर छुट्यो क्या त्यो छुट्टीको बाद फेरि म छुट्टी आएर फेरि मैले अर्को बिहा गरेँ छुट्टीको कुरा गरिहाल्नु भयो तपाईँहरू त त्यतिखेर टक्क अब लाउरे भनेर छुट्टी आउँदाखेरि अब हुँ पोखराबाटै टक्क भरिया लगाएर बाकस पेटी सेटी बोकाएर ल्याउनु पर्थ्यो अरे होइन पोखराबाट होइन हामी त तल नारायणघाटबाट नै भरिया लगाएर आउने हो नारायणघाटसम्म भन्दा अगाडि गाडी चल्दैन है त्यहाँसम्म रेलमा आउने नौदनासम्म नौदनादेखि त्यही नारायणघाटतिर बस आउँछ त्यहाँबाट भरिया त्यही हो दिनमा त्यतिखेर जस्तो त दिनको 500-600 दिएपछि मान्थ्यो अहिले जस्तो होइन अब ल भाइ 400 दिन्छु भनेपछि हुन्छ म बोकेर जान्छु भन्छ 3-5 दिन बाटो हिँड्नुपर्ने आउँथ्यो है अब बाटो छ त्यतिखेर बाटो खुलिन अहिले जस्तो सबै पैदल हिँड्नुपर्ने 5-6 दिनसम्म उही नारायणगढबाटै नारायणगढबाट नै खुट्टाले हिँड्ने हो अब यहाँसम्म त 6-7 दिनमा मात्र आइपुग्छ गाउँमा
अनि गाउँमा आइसकेपछि फेरि फलानोको छोरो लाउरे आछ छुट्टीमा आछ भनेपछि यहाँ रमझम रमाइलो छुट्टै हुन्छ अरे नि रमाइलो शाममा त छेमाकीहरू सबै आउँछ चुरुर बाँड्दा बाँड्दा बस मसला बाँड्ने चुरुर बाँड्ने सिस्टमै त्यो थियो क्या हाम्रो के लिएर आउनु भएको थियो तपाईँले पहिलो छुट्टी आउँदाखेरि के ल्याउनु भएको थियो भन्नु त पहिलो छुट्टी आउँदा क्या 2 वर्ष नोकरी गरेको जम्मा 550 रुपियाँ त तलब पायो अहिले जस्तो होइन 45 रुपियाँ तलबमा है 45 रुपियाँ तलबमा 400 रुपियाँ एफपिबी कार्ड थियो 41 रुपियाँमा 2 वर्ष नागेर बस्दाखेरि बडा मुस्किलले 500 रुपियाँ बज्यो त्यति आइसी 500 रुपियाँ लिएर आएको त्यही भएर फेरि छेमाकीहरूलाई मसला किन्ने चुरुर किन्ने के किन्ने त्यतिखेर त लाउरे भनेपछि त छेमाकीहरू त साममा त सबै घुरुमै आउँछ नि घरमा लाउरे आछ भन्छ चुरुर खानु पाउँछ भन्छ मसला दिन्छ भन्छ है अझ उसले त त्यस्तो सिस्टम छैन हाम्रो टाइममा त त्यस्तो सिस्टम थियो क्या अनि आइसकेपछि टक्कर लाउरे जाने रोदी बस्ने अनि गीत गाउने अब पैसा चाहिँ अब लाउरेलाई कमी नहुने भयो त्यस्तो पनि हुन्थ्यो अरे गीत गाउने नाच्ने सबै अब चुरुट बाँट्ने अझ उसले चुरुट बाँड्ने सिस्टमै छैन है हामी त चुरुट दिन भने त ए लाउरे त किच्चा कुचुरी रहेछ भन्छ के हो के हो त्यस्तो त्यही एउटा खेली चुरुट त दिनै पर्ने सबैलाई तर त्यतिखेर चुरुट पनि सस्तै थियो है अब अहिले चाहिँ तपाईँले रिटायर लाइफ मजाले चलाइराख्नु भएको छ है जागिर छोडेर आइसकेपछि पनि फेरि तपाईँले सुरक्षा गार्डकै रूपमा काम गर्नुभयो नेपालमा गऱ्यो नेपालमा त्यही अमेरिकन एम्बेसीमा 13 वर्ष गऱ्यो राम्रै तलब हुन्थ्यो होला त्यहाँ त छैन 800 रुपियाँ हो 800 रुपियाँमा गरेको कति सालको कुरा नि यो 800 रुपियाँ तलबमा अमेरिकन एम्बेसीमा भयो है बस्दा बस्दा म थर्ड ग्रेडबाट सेकेन्ड ग्रेड भयो सेकेन्ड ग्रेड हुँदा 3500 तलब खायो काठमाडौँमा 3500 तलब पनि खायो 35 वर्ष पनि बस्यो 35 वर्ष बसेको बाद मेरो परिवार सबै छोरा बुहारी सबै है तिनीहरू पनि काम पायो काम गर्नु पायो त्यस कारणले कमाएर अहिले घर बनाएको छ सबै म पनि छोरा बुहारीसित नै बसिरहन्थ्यो तपाईँले जागिर कालमा अब विभिन्न युद्धहरूमा पनि सहभागिता जनाउनु भयो अब तपाईँ चाहिँ अब बन्दुक चलाउन पनि एकदम राम्रो सिपालु मान्छे है अब उपहार तक्माहरू पनि पाउनुहुन्थ्यो छ 7 वटा तमाउ छ मेडल 7 वटा मेडल चाहिँ के मानेमा दिएको नि तपाईँलाई किन दिएको अब कोही ज्यानकेको कोही लडाइँ गरेको स्टार मेडल छ है अरू जति पनि फिल्डमा गएको चाहिँ मेडल दिन्छ क्या जम्मू कश्मीर चाइना बाउन्ड्रीमा बसेको सबै मेडल दिन्छ मेडल छ यहीँ छ घर छ अहिले छोरा बुहारीले तल लगेर राखेछ काठमाडौँ घरमा सोझाइराखेछ क्या त्यही मेडल सोझाइराखेछ त्यही मेडल हेर्दै सबै ढोक गर्दै मेरो नातिहरू पनि युके 5 जना भर्ती भयो तपाईँको मेडल हेरेर मेरो लडाइँको स्टार पनि छ नि त लडाइँको स्टार मेडल पनि छ त्यहाँ अरू बाँकी च्यान्केको जति पनि फिल्डमा बसेको मेडलहरू 6-7 वटा छ मसित तपाईँको 5 वटा नाति चाहिँ युके लाउरे भएको छ तपाईँलाई गर्व लाग्छ बुवा म एकदम खुसी भएर त बसेछ नि अब छोरा बुहारी पनि खान लगाउनु पाएछ छोरीहरू युके लाउरे भएछ सबै ऊ 2 जनाको युके लाउरे छ एउटा अब अमेरिकामा बसेछ है हिजो त्यो बेटा गोठाले बस 20-25 लाख पैसा पठाएछ सबैको राम्रो ठिकठाक आनन्द छ अनि तपाईँको अहिले चाहिँ कति आउँछ त पेन्सन मेरो त्यही हो 1-3 महिनामा जाँदा 1,30,000-35,000 आउँछ 45 रुपियाँको जागिर खाएको होइन 45 रुपियाँमा जागिर खाएको 110 रुपियाँमा पेन्सन आएको 110 रुपियाँ पेन्सन आएको 110 रुपियाँमा पेन्सन आएको 3 महिनामा जाँदाखेरि 430-435 रुपियाँ पाउँथ्यो अहिले त कहाँ 3 महिनामा जाँदा त 1 लाख नागेर पाउँछ त्यत्रो पैसा के गर्ने अब के गर्ने अब त्यही खाना लिने यताउता कहिले सिकार लिने कहिले घिउ तेल लिने है त्यतिखेर त्यसो भए तपाईँहरूलाई इन्दिरा गान्धीले अघि भन्थ्यो भन्नुभयो नि तिमीहरूको सबै जिम्मेवारी म लिन्छु तिमीहरू अगाडि बढ भनेर ठिकै भनेर रहेछ होइन यो बुढेसकालमा अब 3 महिनामा जाँदाखेरि 1 लाखभन्दा बढी पाउँछ भने त तपाईँको आनन्दसँग बसेर खान त पुग्छ नि त पुग्यो नि अहिले त बस सबै पेन्सनवाला कोही पनि कमी छैन 3-35 हजारभन्दा माथि छ तल कसैको छैन
ल हुन्छ बुवा, निकै रमाइलो गफगाफ गरियो हैन, विगतका अनुभवहरु पनि अब तपाईले हामीसँग साट्नु भयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद छ। ल ल धन्यवाद हजुरहरुको, अब सौभाग्य भेटघाट भइगयो है, अब के गर्ने, अब म त यहाँ बजेर लाटा जस्तो भयो क्या। हैन तपाई एकदम बाठो हुनुहुन्छ, ल हस् नमस्कार। बाठो त त्यस्तै हो, म राजनीतिमा पनि पहिले त बल हुँदा पंचायत कालमा पनि सभापति भयो है, बन्यो, अब काङ्ग्रेसकोमा पनि 17 वर्ष सदस्य बस्यो ल, अब त्यहाँबाट पनि छोडेर बल्ल फेरि अहिले फेरि बाउबाजेको छाला पनि किन माया मार्ने भनेर मैले यहाँ छोड्नुहुन्न छोड्नुहुन्न बाउबाजेको छाला छोड्नुहुन्न फेरि किनभने खानु पायो लाग्नु पायो भनेर। हजुरको नाम के अरे? किसाराम गले। किसाराम। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले 1965 र 1971 सालमा पाकिस्तान र इन्डिया बिच भएको लडाईँमा इन्डियाको तर्फबाट सहभागिता जनाउनु भएका एकजना नेपाली बुबा किसाराम घलेसँग गरिएको कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न तपाईँहरूले नेपालचित्र.com को युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज भने गोर्खा जिल्लाको बारपाकबाट क्यामेरामा सुरेश गौतमसँगै किरण पौडेल बिदा हुन्छु, हस् नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर लाइक पनि गर्न सक्नुहुनेछ, साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमा आउने नै छ।